सबैलाई हार्दिक स्वागत एवं नमस्कार छ। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवाल दिनहु बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा पनि हामी आउने गर्छौं र संसारभरिबाट अनलाइनमा र फेसबुक पेजमा हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। विविध विषयमा बहस गर्ने यस कार्यक्रममा आज मैले प्रदेश सांसद एवं प्रदेश सभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सदस्य माननीय दीर्घ सोडारीसँग कुराकानी गर्नेछु। आलीताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङसँग कुराकानी गर्नेछु र गौरा पर्वको आज विशेष दिन हो। आज दुर्गाष्टमीको दिन सुदूरपश्चिम लगायत विभिन्न क्षेत्रमा गौरा पर्व धुमधामका साथ मनाइन्छ। तर यस वर्ष कोरोनाको कारणले गर्दाखेरि जुन किसिमको रौनक हिजोका दिनहरूमा हुन्थ्यो त्यो चाहिँ हुन सकिराखेको छैन। तथापि व्रतालुहरूले व्रत बसेर यो चाहिँ गौरा पर्वलाई मनाउने काम गरिराख्नु भएको छ र आज गौरा देवीको पूजा अर्चना गरेर दिनभरि जसो साँझपख पवित्र धागो, जसलाई दुब धागो भनेर भनिन्छ, त्यो धारण गर्नुहुन्छ। विवाहित महिलाहरूले आज दुब धागो लगाउने प्रचलन छ र त्यसका लागि व्रत बसेर दिनभरि जसो गौरा देवीको पार्वती, जसलाई गौरा देवी भन्नाले पार्वती र शिवको पूजा आराधना गरेर विभिन्न यो किसिमका चाहिँ आफ्नै किसिमका फागहरू गाएर यो पूजा अर्चना गर्ने गरिन्छ। त्यस उपलक्ष्यमा आज गौरा पर्वको विशेष अवसरमा मैले पार्वती देवी सिंह 77 वर्षीय पार्वती देवी सिंह तारानगरमा हुनुहुन्छ, उहाँसँग मैले आजको विषयमा गौरा पर्वको विशेष अवसरमा कुराकानी गर्नेछु। सर्वप्रथम मैले आलीतालको कुराकानी गर्नेछु। डडेलधुरा जिल्लाको आलीताल गाउँपालिकाको वडा नम्बर 8 को गोदाम बजारदेखि डोला गाउँ जोड्ने सडक, जसलाई चक्रपथ भनिएको छ, बनाउने क्रममा रजनी सामुदायिक वन र राष्ट्रिय वन क्षेत्रमा 2000 क्युब फिट चाहिँ सालको काठ काटिएको छ अवैध तरिकाले भनेर खबरहरू आएका छन्, जसमा प्रदेशको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको सदस्यहरूले पनि उक्त चाहिँ घटनाको अनुगमन गर्नुभएको छ। संघीय सरकार र आलीताल गाउँपालिकाको सम्पर्क कोषबाट टेन्डर भई करिब 6 किलोमिटर उक्त सडक खन्ने काम उग्रतारा कन्स्ट्रक्सनले गरेको थियो। यस विषयमा कुराकानी गर्न मैले उग्रतारा कन्स्ट्रक्सनका मालिक सञ्चालकसँग पनि सम्पर्क गर्ने प्रयास गरेको थिएँ, तर भएन र डिभिजन वन कार्यालय डडेलधुराका प्रमुख र सहायक प्रमुखसँग पनि सम्पर्क गर्ने प्रयास गरेको थिएँ, त्यो चाहिँ सफल हुन सकेन। मैले आलीताल गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्नेछु र संसदको जुन चाहिँ अर्थ विकास तथा प्राकृतिक स्रोत समिति छ त्यसका एकजना 5 सदस्यीय संसदीय टोली अनुगमनमा गएको अवस्था छ। उक्त टोलीको नेतृत्व गर्नुहुने माननीय दीर्घ सोडारीसँग मैले कुराकानी गर्नेछु। आलीतालको गाउँपालिकाको वडा नम्बर 8 मा गोदाम बजारदेखि डोला गाउँ जोड्ने क्रममा रजनी सामुदायिक वन र राष्ट्रिय वन क्षेत्रमा भएको वन फडानी, अवैध वन फडानीको विषयमा उहाँहरूले गर्नुभएको अनुगमन र पश्चात के कस्ता चाहिँ त्रुटिहरू उहाँहरूले चाहिँ देख्नु भएको छ भनेर मैले कुराकानी गर्नेछु। राजेशजीले टेलिफोन सम्पर्कमा उहाँलाई जोड्ने प्रयास गर्दै हुनुहुन्छ, तर चाहिँ उहाँले रिसिभ गरिराख्नु भएको छैन। उहाँसँग गर्नुपर्ने हुन्छ। सडक निर्माणका नाममा अवैध रूपमा 100 सालका रुखहरू काटिएपछि सुदूरपश्चिम प्रदेश सभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले स्थलगत अध्ययन गरी छानबिन सुरु गरेको छ। यो चाहिँ डडेलधुरा आलीतालको छ। अब यो चाहिँ विकासका नाममा विनाश निम्त्याउने काम जुन चाहिँ भइराखेको छ, खास गरेर चाहिँ स्थानीय तहहरूमा, पहाडी जिल्लाका स्थानीय तहहरूमा यो चाहिँ सडक खन्ने काम विशेष चाहिँ यो इन्ट्रेस्टमा गरिन्छ र त्यहाँ चाहिँ वन क्षेत्र भएर जहाँ चाहिँ राम्रो रुखहरू रहेको छ, वन क्षेत्र रहेको छ, त्यहाँ भएर बाटो लग्ने काम भएको छ, जसका लागि चाहिँ यो EIE गर्नुपर्ने हुन्छ, वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ सर्वेक्षण गर्नुपर्ने हुन्छ, सर्वे डिजाइनिङ गर्नुपर्ने हुन्छ, एस्टिमेट गर्नुपर्ने हुन्छ। यी यावत कुराहरू नगरिकन जथाभावी हसुवाको तालमा चाहिँ सडक खन्ने काम, विकास निर्माण गर्ने काम भइराखेको छ र त्यसको पछाडिको कुत्सित उद्देश्य भनेको वन विनाश गरी वनबाट पनि तस्करीबाट पनि मनज्ञ आम्दानी गर्ने मनसायका साथ
जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू, ठेकदार चाहिँ अब निर्माण व्यवसायी लगायत सबै, अब उपभोक्ता वनोपभोक्ता समितिका पदाधिकारी लगायत टाठाबाटाहरूको मिलेमतमा यस्ता काम हुने भइराखेका हुन्छन् भनेर यताकता मात्रै होइन, यो चाहिँ लगातार किसिमले चाहिँ समाचारहरू आइराखेका हुन्छन्, गुनासाहरू प्राप्त भइराखेका हुन्छन्। र त्यत्रो 2000 यो 6 किलोमिटर क्षेत्रमा वन क्षेत्रमा सडक खनिएको छ बिना योजना, बिना स्वीकृति। वन कार्यालयले अथवा वन मन्त्रालयबाटै स्वीकृति लिनुपर्ने हुन्छ। तराईकै कुराकानी गर्ने हो भने मैले सर्वप्रथम उहाँसँगै कुराकानी गर्न खोजेको हुँ। प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ यदि छोटो व्यापारिक विश्राममा जाउँ, व्यापारिक विश्रामपछि हामी चाहिँ पुनः कुराकानी गर्नेछौँ। आदरणीय श्रोता, छोटो व्यापारिक विज्ञापनपछि पुनः उपस्थित हुनेछौँ, हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा यो चाहिँ व्यापक प्रयासका बावजुद पनि डडेलधुरा डिभिजन वन कार्यालयका प्रमुखसँग कुराकानी हुन सकेन। मोबाइल स्विच अफ छ, सहायक वन अधिकृतको पनि स्विच अफ रहेको अवस्था छ। आलिताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङले हिजो समय दिएर अहिले चाहिँ अब कललाई नलाग्ने त्यो चाहिँ फरवार्ड गरिदिएको अवस्था छ। मेरो व्यक्तिगत मोबाइलबाट पनि नलाग्ने र दिनेश एफएमको हाम्रो जुन स्टुडियोको नम्बर छ त्यसलाई पनि नलाग्ने बनाइदिनु भएको अवस्था छ। अब चाहिँ यो जो अनियमिततामा संलग्न हुन्छन् अथवा जसले चाहिँ नियमन अथवा निगरानी गर्नुपर्ने हो तिनीहरूसँग संवाद गर्न खोज्दाखेरि यदि उहाँहरू तर्किनुहुन्छ, बोल्न चाहनुहुन्न भने कहीँ कतै उहाँहरूको पनि मिलेमतो छ कि भन्ने कुरा त स्वतःमा चाहिँ अनुमान लगाउन सक्ने अथवा आशंका बढ्ने चाहिँ हुन्छ। यसरी जुन चाहिँ उहाँहरूसँग जोडिएको चाहिँ यो सार्वजनिक विषय हो, इस्यु हो र त्यो सार्वजनिक इस्युसँग उहाँहरू जोडिनुहुन्छ र त्यसको जवाब चाहिँ सार्वजनिक रूपमै हामीले माग्नुपर्ने हुन्छ र उहाँहरूले दिनुपर्ने हुन्छ। तर गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङले मोबाइलमा चाहिँ फोन नलाग्ने गरिकन व्यवस्थापन गरिएको अवस्था छ भने डिभिजन वन प्रमुख विष्णु आचार्य हुनुहुन्छ डडेलधुराको, उहाँको मोबाइल स्विच अफ हिजोदेखि चाहिँ रहेको अवस्था छ। सहायक वन अधिकृत डबल बहादुर हुनुहुन्छ त्यहाँ डडेलधुरामा, उहाँको पनि स्विच अफ रहेको अवस्था छ। अब यो चाहिँ जसले नियमन गर्नुपर्ने हो ती चाहिँ व्यक्तिहरूले तत्त विषय छ, उहाँहरूले चाहिँ नियमन गर्ने विषयवस्तुमा उठेका प्रश्नहरूको जवाब दिनको लागि समय चाहिँ उपलब्ध गराउन पर्ने हुन्छ। यदि उहाँहरू चाहिँ बोल्न चाहनुहुन्न भने हामी बोल्न चाहन्नौँ भनेर चाहिँ भन्नुपर्छ, या चाहिँ समय पनि दिने र बोल्न पनि चाहिँ समय आउँदाखेरि त्यो चाहिँ नदिने कुराले गर्दाखेरि यो चाहिँ मनोमानी ढङ्गले काम गर्ने प्रवृत्ति विकास भएको छ। यो चाहिँ प्रदेश सरकार के हेरेर बसिराखेको छ मलाई लाग्छ। यो चाहिँ वनको कुराकानीहरू प्रदेश सरकार मातहतमा रहेको छ। डिभिजन वन प्रमुखहरू, डिभिजन कार्यालयका कर्मचारीहरू यसरी चाहिँ आफ्नो काम कसरी गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन कि भन्ने लाग्यो हामीलाई। किनभने हिजोदेखि चाहिँ 24 घण्टा भइसक्यो, मोबाइल स्विच अफ छ, सरकारी मोबाइल हो। वनमा विभिन्न किसिमका चाहिँ समस्या आउन सक्छन्, व्यक्तिहरूले चाहिँ तुरुन्त फोन गरेर पनि त्यहाँको समस्याहरू, वनमा भइराखेको तस्करी, वनमा भइराखेका अवैध गतिविधिका बारेमा चाहिँ खबर गर्नुपर्ने हुन्छ। त्यस्तो फोन बोकेर स्विच अफ गरेर बस्न मिल्छ भनेर मैले चाहिँ सार्वजनिक रूपमा अब भन्नुपर्ने अवस्था आएको छ। डिभिजन वन प्रमुख डडेलधुराका हिजोदेखि उहाँको सरकारी मोबाइल स्विच अफ रहेको अवस्था छ र सहायक निमित्त वन प्रमुखको पनि स्विच अफ रहेको अवस्था छ। उहाँसँग टेलिफोन सम्पर्क हुन सकिराखेको अवस्था छैन, अथवा उहाँहरूको चाहिँ यो आलिताल गाउँपालिकाका अध्यक्षको टेलिफोनमा चाहिँ कल नलाग्ने अवस्था भएको छ। हिजो मैले कुराकानी गरेको थिएँ, उहाँले चाहिँ यो निर्माण व्यवसायीको नम्बर पनि उपलब्ध गराउँछु भन्नु, मैले पटक पटक सम्पर्क गरेर ल नम्बर दिनुहोस् भनेर उग्रतरा कन्स्ट्रक्सनका सञ्चालकको नम्बर माग्न पटक पटक आग्रह गर्दा, फोन गर्दाखेरि पनि बलबहादुर गुरुङले दिनुभएको थिएन। र यो डडेलधुराको भित्री मधेस क्षेत्र हो। आलिताल गाउँपालिका वडा नम्बर 8 मा निर्मित ढोला चक्रपथ सडकमा अवैध रूपमा सालका 110 वटा गोलिया बरामद गरिएको छ भने अधिकांश गोलिया रातारात लुकाएको आशंका गरिएको छ। स्थानीयहरूले यो कुरा भनेका छन्। प्रदेशसभा सदस्य दीर्घराज सोडारीको नेतृत्वमा त्यहाँ चाहिँ यो चाहिँ संसदीय समितिको स्थलगत अध्ययन गरेको छ र म उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछु एकैछिनमा।
यो चाहिँ आलिताल गाउँपालिकाको अन्तर्गतको गोदाम बजारदेखि डोला गाउँ जोड्ने सडक निर्माण गरिएको छ र सडकको निर्माणका क्रममा सामुदायिक र राष्ट्रिय वन क्षेत्रमा रहेका रुखहरू अवैध रूपमा काटिएका छन्। गाउँपालिकाकै लगानीमा चक्रपथको सडकको निर्माण सुरु भएको हो, तर डिभिजन वन कार्यालयबाट अनुमति नलिइकनै रुखहरू कटान गरिएका छन्। सडकमा भएका रुखहरू, सामुदायिक वनमा भएका रुखहरू, राष्ट्रिय वनमा भएका रुखहरू काटिँदा र त्यत्रो सडक खन्दासम्म डिभिजन वन कार्यालय, सेक्टर वन कार्यालय, सब डिभिजन वन कार्यालय थियो होला, वन कर्मचारीहरू थिए र तिनीहरू कहाँ गएका थिए र स्थानीय तहको पनि आफ्नो चाहिँ क्षेत्रभित्र भएको यो चाहिँ वन प्राकृतिक पैदावारको वन पैदावार लगायत अन्य चाहिँ सबै कुराहरूको संरक्षण गर्ने कुरामा उनीहरूको पनि भूमिका हो। EIE नगरिकन, योजना नबनाइकन, स्वीकृति नगरिकन, सरकारबाट स्वीकृति नलिइकन रुखहरू काटेको छ। तर धनगढीमा हेर्नुहुने हो भने नगर क्षेत्रमै सुकेका रुखहरू, ढल्नै लाग्ने अवस्थाका जोखिमपूर्ण रुखहरू चाहिँ सडकको बीच भागमा हुन्छ। दायाँ बायाँ पिच गरेको अवस्थामा रुख चाहिँ हटाउन मिल्दैन, मन्त्रालयको आदेश चाहिन्छ भनेर त्यत्तिकै राखेको अवस्था छ। गाउँघरतिर यो किसिमले डोजर लगाएर वन विनाश गर्ने काम भइराखेको छ। सडक खन्ने नाममा अब चाहिँ करोडौँ तस्करी, काठ तस्करी गरेर करोडौँ कमाउने ध्याउनमा स्थानीय तहका जनप्रतिनिधिदेखि स्थानीय अब चाहिँ को छन् भनेर त त्यो छानबिनले चाहिँ भन्ला, तर त्यसमा चाहिँ वन कर्मचारीहरूको पनि मिलोमितो छैन भन्ने कुरा चाहिँ भन्न नसकिने अवस्था छ। किनभने त्यत्रो चाहिँ हुँदासम्म 6 किलोमिटर सडक खन्दासम्म पनि राष्ट्रिय वन र चाहिँ सामुदायिक वनका पदाधिकारी त त्यही थिए होला, उपभोक्ताहरू त त्यही थिए होला, किन चाहिँ प्रश्न उठेन, किन चाहिँ त्यहाँ त्यो चाहिँ काम त्यसरी हुन दिइयो भन्नेमा आशंका सर्वत्र चाहिँ गर्न सकिने अवस्था रहेको छ। हामी कुराकानी गर्नेछौँ र आलिताल गाउँपालिकाको वडा नम्बर 8 को गोदाम बजारदेखि डोला गाउँ जोड्ने 6 किलोमिटर लामो चक्रपथको विषयमा, त्यहाँ काटिएका रुखहरूको विषयमा चाहिँ के भएको छ। स्थलगत अध्ययनबाट अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको अध्ययनले चाहिँ के निष्कर्ष निकालेको छ, अथवा उहाँहरूको निष्कर्ष त अब पछि निक्लला, तर उहाँहरूले के चाहिँ देख्नु भएको छ, प्रारम्भिक बुझाइ अध्ययनको चाहिँ के छ अवस्था भनेर म कुराकानी गर्नेछु र प्राविधिक मित्र हाम्रो चाहिँ राजेशजीलाई, माननीय दीर्घ सोडारीलाई टेलिफोनमा जोडिदिन म अनुरोध गर्दछु र त्यसपछिको समयमा मैले गौरा को विषयमा कुराकानी गर्नेछु, पार्वती देवी सिंहसँग मैले कुराकानी गर्नेछु। सुरुमै मैले उहाँसँग कुराकानी गर्नुपर्ने रहेछ, तर मैले यो वनको विषयमा कुराकानी गरौँ भन्ने लागेर अहिले यो 7:51 भइसकेको अवस्था छ। हाम्रो चाहिँ टाइम चेकमा जानुपर्ने अवस्था हुन्छ। दीर्घ सोडारी, माननीय दीर्घ सोडारी प्रदेश सभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सदस्य पनि हुनुहुन्छ र अहिले अनुगमन टोलीको उहाँले नेतृत्व गरिराख्नु भएको छ। हामीसँग जोडिनु भएको छ। मान्यज्यू, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर। सर्वप्रथम गौरा पर्वको हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई। हजुरलाई पनि शुभकामना छ। कोरोनाको समस्या छ, तर पनि हामी सुदूरपश्चिमीहरूको गौरा महान पर्व हो, महत्त्वपूर्ण पर्व हो। त्यो हाम्रो सांस्कृतिक चाड पनि हो। यसमा सबै सुदूरपश्चिमवासीलाई, गौरा पर्व मनाउनेहरूलाई मेरो तर्फबाट, हाम्रो तर्फबाट हार्दिक शुभकामना छ। राम्ररी गौरा पर्व मनाउँ र लकडाउनलाई पनि ध्यान दिउँ। यसले हाम्रो जीवनलाई कसरी सुरक्षित गर्न सकिन्छ, सुरक्षित हुँदै गौरा पर्व मनाउँ भन्ने यो वर्षको हुन गएको छ। मानुज्यू, तपाईँहरूको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको 5 सदस्यीय टोली अहिले विभिन्न यो चाहिँ डडेलधुरा बझाङ पनि अहिले बैतडी हुनुहुन्छ तपाईँहरू। 6 सदस्य। हजुर, 6 सदस्यीय टोली छ। मैले विशेष गरेर आलिताल गाउँपालिकाको वडा नम्बर 8 गोदाम बजारदेखि डोला गाउँ जोड्ने क्रममा रजनी सामुदायिक वन र राष्ट्रिय वन क्षेत्रको 6 किलोमिटर क्षेत्रमा धेरैवटा सालका रुखहरू काटिएको छ अवैध तरिकाले भन्ने समाचारहरू आएको छ। तपाईँहरू पनि त्यहाँ पुगेको जानकारी छ हामीलाई। त्यहाँको अवस्था के छ, कसरी चाहिँ रुखहरू काटिएको छ, स्वीकृति लिएर नलिएको चाहिँ, त्यसपछि वन कार्यालयको चाहिँ त्यहाँ चाहिँ उपस्थिति छ कि छैन, यी यावत कुरा मैले चाहिँ यहाँको मुखबाट चाहिँ जान्न चाहे। आलितालको तपाईँले भनेको ठाउँमा हामी खास गरी बाढी र पहिरोको प्रभावले कतिको जोखिम छ जनजीवन भनेर हामी खास गरी चुरे रेन्जको क्षेत्र हेर्न गएको अवस्था थियो। त्यहाँ गइरहेको अवस्थामा अब
त्यहाँ रुखहरू काटेका छन्, अवैध ढङ्गले लुकाएका छन् भन्ने सुनेपछि हाम्रो चाहिँ त्यहाँको पार्टीको अध्यक्ष मानबहादुर माल, हाम्रो चाहिँ विकास समितिको सभापति मान्य कुन्ती जोशी सहित हाम्रो 6 जनाको हाम्रो टोली सहित हामी 7 जना मान्यहरू जनता कार्यकर्ता सहित हामी त्यता गयौँ घटनास्थलमा। र त्यो क्षेत्रको रेन्जर सन्जय भट्टजी पनि त्यहीँ हुनुहुन्थ्यो र अरू मिडियाकर्मी साथीहरू पनि हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ त्यहाँ रिङ रोड बनाउने नाममा रिङ रोड पनि जङ्गलभित्र बनाइएको छ। त्यो अचम्म छ। फेरि त्यो वातावरण प्रभाव मूल्याङ्कन नगरेको अवस्था पनि भेटियो। गाउँपालिकाले को योजनामा त्यो बाटो बनिरहेको रहेछ र गाउँपालिकाले बाटो बनाउने नाममा जुन ढङ्गले त्यो निर्माण कम्पनी र सामुदायिक वनले जसरी रुखहरू काटेको अवस्था छ, त्यसका जराहरू त्यसपछि गएर ठाउँ ठाउँमा घरका किनारमा विभिन्न ठाउँमा रुखहरू गोलीहरू लुकाइएको अवस्था थियो। हामी सबै त्यसको मूल्याङ्कन हेरेर त्यसलाई हामीले जिल्ला वन कार्यालय र प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा डडेलधुरामा आएर एउटा मिटिङ पनि गऱ्यौँ। अन्तर्क्रिया कार्यक्रम, खास गरी बाढी पहिरोको प्रभावहरू, धेरै आलितालको जोखिमको समस्याको बारेमा जानकारी गरायौँ र यो विषय पनि हामीले त्यहाँ गरेका छौँ। सबैलाई, खास गरी निमित्त डिएफओ हाम्रो डबल बहादुर बोहराजी हुनुहुन्थ्यो त्यहाँ। उहाँलाई त्यहीको अवस्थाको बारेमा जानकारी गर्दा उहाँले चाहिँ 2 जना मान्छेहरू, खास गरी सामुदायिक वनको अध्यक्ष र त्यो वनमा गइरहँदा एकजना अर्को त्यहाँ रुख काटिरहेको अवस्था रहेछ। सामान्य त्यो एउटा काठ मान्छे त्यो फेला परेपछि तिनलाई पनि 2 जनाले ल्याएर मुद्दा चलाएको अवस्था देखिन्छ। हामीले तुरन्त के भन्यो भने यत्रो ठुलो वनको क्षति भएको छ, एकजना सामान्य मान्छे जो दाउरा प्रयोग गरेर नाममा काटिरहेकोलाई यस्तो कुरा नगर्नुहोस्। र सामुदायिक वनको अध्यक्ष जो वन संरक्षण सम्वर्धन प्रवर्धन गर्न बनेको सामुदायिक वन हो, बनाइ 2049 अनुसार सामुदायिक वनको अध्यक्षले यत्रो ठुलो क्षति भइरहँदा उहाँलाई सोधपुछ गर्नु बुझ्नुपर्ने कुरा स्वाभाविक छ। अर्को सामान्य नागरिकलाई यस्तो दुःख नदिनुहोस् भनेर उहाँलाई हामीले भन्यौँ। त्यसपछि गएर अब खास गरी अब जिल्ला वन कार्यालयले त्यहाँको गाउँ विकास समितिलाई पहिले वातावरणीय प्रभाव मूल्याङ्कन गरेर यो गर्नु भएको हो या होइन, के कति कारणले तपाईँले यो गर्नु भएको हो भनेर पत्र पठाएको कुरा उहाँहरू भनिरहनु भएको थियो। हामीले चाहिँ सम्बन्धित निर्माण कम्पनी जो बाटो निर्माण गर्ने कम्पनी जसले ठेक्का दिएको भनिएका छन् र सम्बन्धित गाउँपालिका गाउँ विकास अध्यक्ष कार्यकारी जसले त्यो चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन जसरी रुख कटान गरे त्यो र जङ्गलभित्र चाहिँ रिङ रोड बनाउने जो देखियो, बस्ती किनारमा छ, जङ्गलभित्र रिङ रोड बनाइएको छ। त्यसो हेर्दा चाहिँ कस्तो देखिन्छ भने रुखै काट्नका निम्ति यो बाटो बनाइएको कि जस्तो पर्ने गरी त्यहाँ अवस्था देखिन्छ। त्यसमा यो सबै कुरालाई हामीले ध्यान दिएर निमित्त डिएफओ साहबलाई र त्यहीँबाट हामीले उद्योग वन वातावरण मन्त्रीज्यूलाई र प्रदेशको वन निर्देशक हेमराज विष्टजीलाई हामीले त्यहाँबाट उहाँसँग कन्सल्ट राख्ने काम गरेर यस्तो यस्तो बदमासी काम भएको छ। यो सामुदायिक वन भनेको राष्ट्रिय वन क्षेत्रभित्र पर्छ। राष्ट्रिय वन भनेको संविधानमा प्रदेशको एकल अधिकार क्षेत्रभित्र राखिएको छ। तपाईँहरू के गरिबस्नु भएको छ भनेर उहाँहरूसँग पनि हामीले तपाईँलाई जानकारी छ कि छैन, के गर्नु भएको छ भनिएको छ। र त्यहाँको डिएफओ खास गरी जिल्ला डिभिजन वन अधिकृत जी त्यहाँ हुनुहुँदो रहेछ, उहाँसँग फोन गर्दा सम्पर्क हुन सकेन। अब यत्रो ठुलो घटना घटिरहेको छ त्यहाँको खास अनि वनको मुख्य अधिकारी नै जिल्लामा नबस्ने स्थिति हुने त्यो चाहिँ त्यसले फेरि त्यो कुरा हामीले सिरियसली सम्बन्धित ठाउँमा भनिसक्यौँ। त्यही भन्दैछु। अनि 6 किलोमिटर क्षेत्रमा त्यति लामो क्षेत्रमा रुखहरू काटिँदाखेरि त्यहाँ सेक्टर वन थियो होला, वन कर्मचारीहरू थिए होला, कहाँ गएका रहेछन् तिनीहरू? उहाँहरूलाई तपाईँहरूले सोध्नु भएको त होला नि पक्का, यत्रो जानकारी भएन। हामीले भन्यौँ 3वटा पक्ष यसको मुख्यतः जिम्मेवार देखिन्छ। एउटा तपाईँले भनेको त्यो कार्यक्षेत्र हेर्ने वनको अधिकृत अफिसर को हो त्यो एउटा, अर्को चाहिँ गाउँपालिका जसले निर्णय गरेर ठेक्का लगायो त्यो, र अर्को चाहिँ भनेको सामुदायिक वनको कार्य समिति जो सामुदायिक वनले आफ्नो जङ्गल क्षेत्रभित्र
त्यत्रो बाटो खन्न दियो, त्यत्रो रुखहरू अगाडि आयो। तीन पक्ष मुख्य जवाबदेही जस्तो देखिन्छ। तीन पक्षभित्रको सहायक पक्ष कस्तो दिन्छ? गाउँपालिका लगाएको ठेकेदार निर्माण कम्पनी त्यो एउटै भित्र आउँछ र वन कार्यालय सब डिभिजन भन्छन् अहिले, सब डिभिजन गाउँपालिका र समिति सामुदायिक वन, तीन पक्षलाई राम्ररी बुझेर अगाडि बढ्नु पर्नेछ। त्यसैले हामीले चाहिँ जिल्ला वन अधिकृत नभएको अवस्थालाई सम्बन्धित मन्त्रालयको राम्ररी ध्यान आकर्षण गराएका छौँ। त्यहाँको निर्देशकलाई पनि भनिएको छ र निमित्तलाई पनि हामीले सबै सर्वदलीय बैठक विभिन्न कार्यालय प्रमुखहरूको पत्रकार सहितको मिटिङमा उहाँलाई हामीले तपाईँले के स्टेप चाल्नु भएको छ, कसरी अगाडि बढ्ने, यत्रो ठुलो आलीतालमा 3-4 वर्ष अगाडि ठुलो घटना घटेको थियो। फेरि अहिले पनि यो जुन ढङ्गले चाहिँ रुख काट्ने तरिका अपनाएको छ यो सरासर महत्त्वपूर्ण छ। फेरि चाहिँ आलीताल क्षेत्र कस्तो जोखिमयुक्त छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ चुरे रेन्ज हो। अब त्यहाँ अर्को एउटा बस्ती छ वार्ड नम्बर 8 मा, हामी त्यो हेऱ्यौँ 75 घर धुरी भएको बस्ती, पुरै बस्ती माथिबाट तल करिब 20 मिटर तल झरिसकेको अवस्था छ। त्यस्तो जोखिमयुक्त ठाउँहरूमा यसरी रुख कटानहरू हुने हो भने अरू बस्तीहरू पनि मानव बस्तीहरू भोलि गोमन उसमा सबै बालुवाकरणमा हुने सम्भावना देखिन्छ, मरुभूमि हुने सम्भावना देखिन्छ। त्यही त यो चाहिँ अन्य व्यक्तिहरूले त एउटा सेउला हाँगो पनि भएको कारणले हजुर एउटा कान्छो पहाड पनि भएको कारण त्यहाँको संवेदनसँग ध्यान दिएर हामीले यो कुरा राम्ररी उठाउनुपर्छ भनेर हजुर मान्यज्यू। अब यो ध्यान आकर्षण त अब सरकारको मन्त्रालयको वन डिभिजन कार्यालयको यो चाहिँ प्रदेश वन निर्देशनालय लगायतको सबैको अब सरकारको चाहिँ जानुपर्ने। एउटा स्याउलो अथवा एउटा हाँगो काट्यो भने वन मुद्दा लाग्छ सार्वजनिक, अब यो चाहिँ राष्ट्रिय वन क्षेत्रमा सामुदायिक वनमा भने यत्रो 6 किलोमिटर सडक चाहिँ खन्दासम्म थाहा पनि नपाउने। त्यसपछि तुरुन्तै चाहिँ त्यो तत्त व्यक्तिहरूलाई त चाहिँ पक्रिसक्नुपर्ने, पक्राउ पूर्जी जारी गर्न सक्नुपर्ने, वन मुद्दा लगाइसक्नुपर्ने हो। के गर्दैछ हामीले त्यहाँ तपाईँले भनेको कुरा हामीले त्यहाँ कुरा उठाएका थियौँ। उनीहरूले सामुदायिक वनको अध्यक्षलाई हामीले ल्याइसकेको अवस्था छ। फेरि कार्यपालिकालाई गाउँ कार्यपालिकालाई र गाउँपालिकालाई हामीले के कति कारणले तपाईँहरूले यो आइए गरेर अनुमति लिएर या नलिएर किन रुख काट्नुभयो भनेर हामीले चिठी दिइसकेका छौँ, पत्र दिइसकेको। त्यसको जवाफका आधारमा हामीले चाहिँ पक्राउ पूर्जी गर्ने नगर्ने कुरा अगाडि बढ्छु भनेर त्यहाँको निमित्त बनिएको भन्दै हुन्थ्यो होइन। हामीले तपाईँले यस्तो उस्तो बहानाबाजी नगर्नुहोस्, त्यो परस्पर 3 पक्षको कमजोरी देखिन्छ। गाउँपालिका मार्फत सम्बन्धित निर्माण कम्पनी र त्यहाँको अब जो प्रत्यक्ष सब डिभिजन कार्यालय, अब सब डिभिजन मात्रै हो कि अब जिल्ला वन आफै पनि हो, त्योभन्दा माथि निर्देशनालय हो कि मन्त्रालय हो कि त्यो तपाईँहरूको आफ्नो कुरा ल। पहिला पक्ष भनेको त्यो सब डिभिजन कार्यालय जो प्रत्यक्ष हेर्छ त्यो र सामुदायिक वनको अध्यक्ष जो सामुदायिक अध्यक्ष हुनुहुन्थ्यो आफ्नो निर्णय लिएको अवस्था। यी 3 पक्षलाई नै मुख्य व्यक्तित्वहरू भन्नु पर्यो कि मुख्य निर्णय। फेरि यो रोड खन्ने त यो गएको आर्थिक वर्षमा भएको थियो होला हैन, केन्द्रित गर्नुपर्नेछ। रोड खन्ने काम त यो गत आर्थिक वर्षमा भएको हुनुपर्छ। अहिले आएर तपाईँहरू त्यहाँ चाहिँ अनुगमन गर्ने क्रममा आउँदैछन् भन्ने कुरा थाहा पाएर तपाईँहरूलाई रिपोर्टिङ गरिएको हो कि तपाईँहरूलाई पहिला जानकारी थियो? हामीलाई थाहा थिएन। हामी जाने क्रममा आलिताल हामी एउटामा त्यो बस्ती चाहिँ जोखिममा छ भन्ने कुरा हामी त्यहाँ गइरहँदा अब हाम्रो चाहिँ प्राकृतिक स्रोत समिति पनि भएको कारणले अब त्यहाँ त्यत्रो कटान भन्ने सुनेपछि मात्रै हामी गएको। भनेपछि तपाईँ त्यो बस्तीलाई अनुगमन गर्न नगइदिएको भएपछि त यो कुरा गुपचुप हुने रहेछ नि। होइन, मिडिया कर्मीहरू त्यो उठाउन सुरु गरिसकेको अवस्था अलिकति थियो। धेरै हाइलाइट ठुलो मुद्दा नबन्ने सम्भावना थियो। हामी त्यहाँ गइसकेपछि अब सबैको ध्यान आकर्षण भएको छ। हाम्रो चाहिँ यो अनुगमन टोलीको कमसेकम यसले मान्नेहरू जनताको बिचमा जाँदा, समस्या भएको ठाउँमा जाँदा यस्ता बदमासीहरू बाहिर आउँछन् भन्ने कुराको यसले अलि उदाहरणीय काम पनि भयो कि भन्ने जस्तो लाग्छ। जस्तो कि तपाईँहरू जानुभयो त्योभन्दा अगाडि पनि त्यो रुख काटिएको एउटै रुख काटिएको छ भने पनि अब जिल्ला वन डिभिजन कार्यालयले त्यसमा चाहिँ के भएको हो भनेर एक्सन लिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँहरू जानुभन्दा अगाडि त्यो चाहिँ डिभिजन वन कार्यालय जिल्लाको चाहिँ त्यो उसमा जानकारीमा नलेजमा रहेछ कि रहेनछ त्यो कुरा थाहा पाउनुभयो कि नै?
तपाईँले भनेको कुरा ठिकै हो। उहाँहरूको दायित्व हो। यो दायित्व अब कसले पुरा गर्ने, पुरा नगर्नेहरूलाई के कारबाही गर्ने, यो कुरामा मिडियाकर्मी, हामी पार्लियामेन्ट्रीहरू, सम्बन्धित जनताले नउठाउने हो भने यस्ता मुद्दाहरू पनि हराएर जाँदा रहेछन् भन्ने कुरा यसको उदाहरण यो एउटा पछिल्लो घटना भएको देखिन्छ। यही घटनामा आलीतालमा यो पछिल्लो पटक जुन चाहिँ 6 किलोमिटर क्षेत्रमा 2000 क्युबिक भन्दा बढी चाहिँ काठ, त्यो पनि सालको 2000 क्युबिक त बरामद गरियो। 2000 क्युबिक त वन कारण डिभिजनले बरामद गरेको हो। त्यहाँका जनताहरूको भनाइ, सबैको भनाइ कम्तीमा 4000 क्युबिक भन्दा माथि काट्छ भनिरहेका छन्। र त्यहाँ जराहरू हेर्न सकिन्छ। हामीसँग धेरै फोटाहरू छन्, अरू छन्। हामी अब यो टोलीमै छौँ। अहिले हामी दार्चुला जाने तयारीमा छौँ। हामी चाहिँ धनगढी आएर यसको सबै हाम्रो समितिले निर्णय गरेर विस्तृत प्रतिवेदन तयार गरेर मन्त्रालयमा सरकारलाई बुझाउनुहुन्छ। यहाँले बुझाउने काम भन्दा पनि हामी निर्देशन दिन्छौँ सरकारलाई। सरकारले सरकार जस्तो भूमिका निर्वाह गर्नु पर्यो। यो चाहिँ सरकार भएको त्यहाँ अनुमति छैन। त्यहाँ आलीतालको त्यो क्षेत्रमा सरकार भएको अनुमति दिलाउनु पर्यो भन्ने कुरा हाम्रो समितिले निर्देशन दिने कुरा होला। स्थानीय यो विकासका नाममा विनाश कसरी र प्राकृतिक स्रोतहरूको दोहन कसरी भइराखेको छ भन्ने एउटा उदाहरण आलीताल हो। र यस्तो चाहिँ गतिविधिहरू थुप्रै ठाउँमा, धेरै ठाउँमा भइराखेको चाहिँ पनि छ भन्ने एउटा महत्त्वपूर्ण एक्जाम्पल त्यो हुन सक्छ। तपाईहरूको यो चाहिँ निर्देशन, सशक्त निर्देशन आओस् र प्रदेश सरकारले तुरुन्त एक्सन लियोस्। यसरी चाहिँ प्राकृतिक स्रोत साधनहरूको दोहन गर्ने अवैधानिक रूपले गर्नेहरूलाई कडा कारबाही होस् भन्ने अपेक्षा गर्दछौँ। समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु मानिज्यू। धन्यवाद सर। आदरणीय श्रोता, हुनुहुन्थ्यो अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका एकजना सदस्य माननीय दीर्घ सोडारी। आलीताल गाउँपालिकाको वडा नम्बर 8 गोदाम बजारदेखि डोला गाउँ जोड्ने चक्रपथ, त्यो पनि जङ्गल वरिपरि चक्रपथ निर्माण गरिएको छ भन्ने कुरा स्वयं माननीय सांसदले भनिसक्नु भएको छ। 6 किलोमिटर लामो क्षेत्रमा 4000 क्युफिट भन्दा बढी सालका रुखहरू काटिएको अवस्था छ। मतलब काठ काटिएको छ। कति रुख परे होलान्, अब त्यसको एकिन तथ्याङ्क त यो चाहिँ सम्बन्धित निकायले अब चाहिँ छानबिन गरेर बाहिर ल्याओस् र जो व्यक्ति त्यसमा संलग्न भएका छन् तिनीहरूलाई कानुन अनुरूप बनैन अन्तर्गत गर्न सकिने कानुन अनुरूप कारबाही होस् र यो चाहिँ प्राकृतिक स्रोत साधनहरूको विकासका नाममा दोहन गर्ने परिपाटीको पूर्ण रूपमा अन्त्य गर्नको लागि सम्बन्धित निकाय चनाखो हुन् भनेर हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। यसपछि हामी गौरा पर्वको सन्दर्भलाई जोड्न गइराखेका छौँ। आदरणीय श्रोता, मैले गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङसँग सम्पर्क हुन सकिनँ। उहाँले फोन नलाग्ने बनाइ सक्नु भएको छ। तसर्थ बाँकी कुरा अब चाहिँ डिभिजन वन प्रमुख चाहिँ हुनुहुन्न भन्ने कुरा मान्य स्वयंले भनिसक्नु भएको छ। सहायक वन प्रमुखसँग पनि टेलिफोन सम्पर्क हिजो दिनभरि मैले प्रयास गरेको थिएँ, हुन सकिराखेको छैन। र हामी गौरा पर्वको विषयमा चाहिँ चर्चा गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि पार्वती देवी सिंह 77 वर्षीय पार्वती देवी सिंह जोडिनु भएको छ टेलिफोनमा। यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। आमा नमस्कार। हजुर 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 स्वागत छ हजुर। हाम्रो यहाँबाट मेरो पनि दर्शन छ। हजुर हजुर दर्शन। आराम हुनुहुन्छ? आरामै छ हजुर। आज त व्रत बसिराख्नु भएको छ होला? हजुर व्रत बसिरहेको छौँ हजुर। यो गौरा पर्वको चाड बान ठुलै बनाउन चाहिँ हेर्छौ। हजुर हजुर। गौरा पर्व भयो ठुलै मान्छौँ। अनि यो गौरा पर्वमा आज चाहिँ के गर्नुहुन्छ यहाँहरूले? यो गौरा पर्वमा बिडा छान्न, बिडा रुजाउन हजुर। पुनेरी गौरा गाड्दा, पुनेर राई गौरा पुज्दा पुनेरी गौरा भित्र छैन, बाहिर पुनेरी गौरा। हजुर हजुर। भित्र ल्याएका छैन महेश्वरले। त्यो बिहादाखेरि लोलीको मनाएन, अझ राखे बिहा, अझ भए बिहा छाडे हेर्छौ। एउटिएन। पुनेराई राखे हुनाले पुनेराईलाई पूजा ठाउँ बेलपुर पुनेराई पूजा ठाउँ बेल घर गौरा आएर भित्र छ हेर्छौ। आज अठवाली पाड्नु छ, पूजा आज छ। आज अठवालीको दिन हो र अठवालीमा गौरा र महेश्वरको लोली गौरा भनेर भनिन्छ। त्यो चाहिँ दुवै गौरा र महेश्वरको चाहिँ पूजा अर्चना गर्नुहुन्छ र त्यो पूजा अर्चना गर्ने विधि अब अहिले बिहानदेखि साँझसम्म दिनभरि जसो लाग्छ यहाँहरूलाई? हजुर साँझसम्म हुन्छ हजुर। साँझ भन्दा त धेरै लाग्छ टाइम त। हजुर हजुर।
धेरै टाइम लाग्दैन अब कति सकिँदैन नि देखियो थोडा थोडा नमाई सब्जी सागको बनाउनु पर्छ मान्छे धेरै छैन हेर्छु हजुर हजुर यो केही कोरोना लाग्दा के भयो केही छैन हेर्छु अनि यो चाहिँ अब यो पूजा अर्चना गर्ने क्रममा तपाईँहरू यो चाहिँ अब महिलाहरूले जो व्रत बसिराख्नुहुन्छ जसले दुब्धागो लगाउनुहुन्छ धारण गर्नुहुन्छ उहाँहरूले चाहिँ अब आफ्नै तरिकाको एउटा चाहिँ लयबद्ध तरिकाले फागहरू गाउने अथवा त्यो चाहिँ यो गौरा महेश्वरका चाहिँ विषयमा यो सङ्गीतमय चाहिँ कुरा भन्नुहुन्छ के कुराहरू भन्नुहुन्छ कहाँदेखि सुरु हुन्छ कहाँसम्म त्यो एउटा कथा नै हो त्यसमा आउने सबै सब आउँछ हजुर कता आउँछ सब आउँछ यो बिरुवा पुन्चीबाट बिरुवाहरू जातिबाट आउँछ हजुर सब चिज बिरुवाहरू जाउन हो त्यसै दिनबाट आउँछ पूजा आउँछ आगे आउँछ माघ फागुन माघल फाग आउन फाग हजुर हजुर फाग माघल आउन अब आफ्नो अरिया त्यो संस्कृति समाचार सबै ठाउँ बनाउन कस्तो फागहरू गाउनुहुन्छ त्यो गाएर सुनाउन सकिन्छ अहिले नानो आखर गाउँला दाको त आउँदैन हजुर हजुर सगुन ढुन्ड हो हजुर सगुन देन निकाय रे सगुन बोल तमी सरस्वती सगुन बोल लगन गाबी सरस्वती लगन बोल बोल तमी गौरा देवी सगुन बोल बोल तमी गौरा देवी सगुन बोल अब हेर्छ्यो यो सगुन भन्यो हरियाएर दुबोसुबो भन्यो होइन त्यो भन्नु कि झिक्को जस्तो हजुर हजुर भन्दा हुन्छ हजुर पहिला सगुन देला हरियाडो दुबो दोसरा सगुन देला गयै रे साङ्गल तेसरा सगुन देला पयालो पिठाया चौथा सगुन देला सगुन मङ्गल्यारी हजुर मैले यहाँनिर एउटा यहाँलाई चाहिँ सोध्न चाहे जस्तो यो अठवाली गाउने क्रममा जो यो तपाईँले हजुरले चाहिँ गाउनुभयो यो अठवालीकै जुन अठवाली पार्ने भनेर भन्छन् त्यसैको अङ्ग थियो सुरुमा चाहिँ यो अठवालीमा चाहिँ के आजको दिनमा पूजा अर्चना गर्दाखेरि अठवाली पार्ने भन्छन् नि त्यसमा चाहिँ कस्तो कस्तो चाहिँ गाउनुहुन्छ यहाँहरू यहाँ भित्र अब अठवालीको के गन्धना मन्त्रा हजुर गौरा देवी गाए हन् हजुर आज अठवाली पार्दैछु पारेको छैन बाबुले कहाँ गइरहन् अहिले पढ्दैछु त्यो गाउने कुराहरू भन्न सकिन्छ कि थोरै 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 हजुर कस्तो कुराहरू चाहिँ त्यहाँ पार्वती र गौरा देवी शिवजी र गौरा देवीको बिचमा भएको संवादहरू पनि हुन्छ नि जस्तो लगाएर अब तपाईँहरूले पनि भक्तजनका रूपमा गाउने कुराहरू हुन्छ त्यो थोरै थोरै टुक्रा टुक्रा सुनाइदिन म अनुरोध गर्दछु पार्वतीको रे गौरा देवीको शिवजीको गौरा त हजुर हजुर कुराकानी कसरी हुन्छ त्यो कुरा हजुरले गाइदिनु पर्यो हजुर हजुर अब अठवालीका माघल अब गौरा देवीका के हो भनौँ त सन्जा भनौँ त हजुर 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 महेश्वर यो सन्जाको महेश्वर सन्जा ल्याउनु गयो मालमणि लोली गौरा कुसुमगौडा बाटो भने मती माल पनि महेश्वर सन्जा ल्याउनु गयो होइन महेश्वर पत्रिकी तिरौडा कार्य झाना गोडा लोली गौरा कुसुमगौडा म त गुङ्गी सनाना झन भन्यो बात्रेका सुनानो घरै आज के गुङ्गी सुनाना झन लाग्यो भन्यो 12 बेला पानी गराइस्या आज के गुङ्गी सुना नाइ तपाईँ कुसुमगौडा म गुङ्गी सुनाना झन भन्यो पछि उन महेश्वर गएपछि बामन गया बाटामा नि लोली गौडा कुसुमगौडा बाटामाथि गेट बुद्ध बाबन हिँड्यो होइन गेट बाबन कहाँ जाना मालमा नि महेश्वर सन्जा ल्याउनु मुटमा गेटी बुद्ध जान भन्यो
गाइदिनु सानो हुनाले बाटा मने लोली गौरा कुसुम गोड बाटा मती बेदो आबा बाटा मती बरामैट होइन बरामुन ततिकी तुरौड कारे जान माल मने मयसर सन्ज भ्याउना मोरे बेदु पुरन जान बेदो सेद तमरा हरिदिउला गलीमा चाहिदिउला थाप बाटा मने लोली गौरा कुसुम गोड बाटा माथि पतारोइट होइन तामे पतासेला ततिकी तुरौड कारे जान माल मने माया सर सन्ज भ्याउना मोरे जान पातै पुर्याउन पात साद हरिदिउला गलीमा जाइदिउला ताब हजुर हजुर यी र यस्ता किसिमका चाहिँ लयबद्ध तरिकाले गौरा र महेश्वरको विवाह प्रकरण उहाँहरूको प्रेम कथा उहाँहरूको घरजमका कुराहरू त्यो चाहिँ तपाईँहरूले यो अठवाली पार्ने कुरामा सबै गणेश चाहिँ जन्मिएको कुराहरू पनि सम्भवतः आउँछ जस्तो लाग्छ मलाई यो उसमा र यसमा आज चाहिँ यहाँहरूले चाहिँ हिजो साँझ सप्तमी लगाउनु भएको छ आज साँझ गौरा र महेश्वरको पूजा गरेर दुबधाको चाहिँ ग्रहण गर्नुहुन्छ होइन? हजुर त्यो हो हजुर। अनि यो आज दिनभरि जसो पूजा अर्चना गरिसकेपछि दुबधाको ग्रहण गर्नु भनेको जस्तो हामीहरूले जनै धारण गरे जस्तो तपाईँहरूले महिलाहरूले दुबधाको ग्रहण गर्नुहुन्छ र गायत्री मन्त्र त्यसै मार्फत तपाईँहरूले चाहिँ जप्नुहुन्छ होइन? जप्नु पऱ्यो हजुर। आँखार भन्नाबाट दुबधाका आँखार भन्नाबाट सब भगवानले दिएका जतिका आँखा दुबधाका आँखाहरू छन् हजुर। पूजाका आँखाहरू छन् सब छन् छनाता छन् धेरै भन्ने सकार छैन हेर्छु। हजुर व्रत बस्नु भएको छ होला 77 वर्षको हुनुहुन्छ तर पनि तपाईँको यो चाहिँ स्वर एकदमै चाहिँ यो युवाहरूकै जस्तो छ एकदमै राम्रो तरिकाले चाहिँ लयबद्ध तरिकाले भनिदिनु भयो। गौरा पर्वकै विषयमा चाहिँ केही कुरा हजुरले चाहिँ अझ भन्नुपर्ने थियो? हजुर सदा मस्त भिड्छ्यो हजुर। अब माङ्गल त छ न धेरै बुझिसकिनु हजुर यो अब पावन अवसरमा यहाँको सुस्वास्थ्य दीर्घायुको हामी मङ्गल कामना गर्न चाहन्छौँ। सम्पूर्ण भक्तजनहरूको पनि सुख समृद्धि ऐश्वर्यको चाहिँ कामना गर्न चाहन्छौँ। गौरा पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना छ। हजुरसँग अर्को वर्ष पनि यसरी नै कुरा गर्न पाइयोस् यो कामना गर्न चाहन्छौँ। र अन्तमा के भन्न चाहनुहुन्छ हजुरले? हजुर अब बेटबुद्धा मङ्गल हो हजुर। हुन्छ 2 लाइन भनौँ त्यसपछि चाहिँ बिदा मागौँ। दुई आखर बेटबुद्धा हजुर सुन्छु। बसतमी गाला बरमा पूर्व सुख बस बाला बरमा बाला कन्या पूर्व मुख बस पुरा पामी बाला बरमा बेटी भली गुर पुरा पामी बाला बरमा बेटी भली गुर
पोरो भगाउना कोना बेबी भली बुर पुरा तमी बाला बरमा बेबी भली बुर बसी भगाउना कोना बेबी भली बुर पुरा तमी बाला बरमा बेबी भली पुर उत्तर गाउना कोना बेबी भली बुर हस् दक्षिण गाउना कोना बेबी भली पुर सारै हुना सारै कुना देउरी पुर कति भन्ने हजुर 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 समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु पुनः चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु मेरो तपाईँबाट शुभकामना हार्दिक छ भरपूर समय छ राम्रो होस् हजुरको हजुर हजुर धन्यवाद आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो 77 वर्षीय पार्वती देवी सिंह उहाँले चाहिँ उहाँ गौरा उपासक हुनुहुन्थ्यो र उहाँसँग मैले कुराकानी गरेँ उहाँको घरमा गौरा ल्याउने गर्नुहुन्छ र पूजा अर्चना गर्ने गर्नुहुन्छ तारानगरमा उहाँको चाहिँ घर रहेको जानकारी छ मलाई आदरणीय श्रोता यसपछि तपाईहरुको लागि फोन खुला गरेको छु 0914010 मा यहाँहरूले चाहिँ फोन गर्न सक्नुहुनेछ गौरा पर्वको विशेष अवसरमा गौरा पर्व सम्बन्धी केही कुराहरू जानकारी भएका आदरणीय श्रोताहरूले पनि टेलिफोन गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु 0914010 मा फोन गर्न म अनुरोध गर्न चाहन्छु गौरा पर्व निकै धुमधामसँग एकदमै विशेष पर्व हो सुदूरपश्चिमको हामी सानोमा हुँदाखेरि हरेक बच्चाहरूले अभिभावकहरूले घरका आमा बाबुले प्रत्येक छोराछोरीलाई गौरामा भनेर नयाँ लुगा चाहिँ किनिदिनुहुन्थ्यो र वर्षमा एकचोटि मात्रै हामीले लुगा पाउँथ्यौँ त्यो नयाँ लुगा दसैँ तिहारमा हुँदैन थियो त्यो हामीले गौरा पर्वमा सिलाउने काम गर्थ्यौँ हाम्रो बैतडी मेरो घर बैतडी हो र बैतडीबाट जुलाघाट चाहिँ सम्म किन्न जानुहुन्थ्यो बुवा ल्याएर हामीले त्यो चाहिँ अब हाम्रो लागि चाहिँ स्कुल ड्रेस नै किनेर ल्याउनुहुन्थ्यो त्यो स्कुल ड्रेसलाई हामी विशेष फङ्सनमा लगाउने गर्थ्यौँ त्यति बेलाको अवस्था त्यस्तो थियो र त्यो एक वर्षसम्म हामीले अर्को लुगा नयाँ लुगा चाहिँ पाउने अवसर भनेको गौरा पर्व नै हुन्थ्यो त्यसरी चाहिँ यो बडो उल्लासपूर्व तरिकाले र बालबालिकाहरूको लागि नयाँ लुगा नयाँ जुत्ताहरू नयाँ कपडा पाउने अवसरको रूपमा पनि त्यसरी चाहिँ हेरिन्थ्यो अब खानेकुराहरू बटुक लगायतका विभिन्न चाहिँ परिकारहरू खाने त्यसपछि आफन्तलाई चाहिँ दिने कुराहरू जसको घरमा हुँदैन तिनीहरूलाई पनि दिने कुराहरू यसमा चाहिँ हुन्छ गौरा पर्वमा पहाडतिर यो चाहिँ सुदूरपश्चिमको चाहिँ विविध भूभागमा गौरा पर्वलाई बडो चाहिँ मनोरञ्जनात्मक तरिकाले आध्यात्मिक दृष्टिकोणले पनि यो महत्त्वपूर्ण रहेको छ र अन्य कुराले सामाजिक दृष्टिकोणले पनि यो चाहिँ ऐतिहासिक तथ्य ऐतिहासिक चाहिँ यो श्रुति स्मृतिका कुराहरू पनि यसमा चाहिँ जोडिन्छन् पुराणका कथाहरू ऐतिहासिक चाहिँ घटनाहरूलाई पनि एकदमै यो चाहिँ लयबद्ध तरिकाले सहित भनेर भनिन्छ ठाडो खेल हाल्ने पनि भनिन्छ जसमा विभिन्न व्यक्तित्वका चरित्र गाथाहरूलाई पनि गाएर चाहिँ बडो आनन्दपूर्वक तरिकाले सुनाउने काम गरिन्छ जस्तो भगवत शाहीको चरित्र वर्णन गरिन्छ शिवलिङ्ग चाहिँ भनेको महादेव स्वयं देवता हुन् प्रसिद्ध देवता उहाँको चाहिँ स्वयं शिव हुन् उहाँको चरित्र गाथाको वर्णन गरिन्छ विभिन्न देवी देवताहरूका विषयमा पनि विभिन्न चरित्रहरू विभिन्न चाहिँ ऐतिहासिक अब चाहिँ यो वीर पुरुषहरूका गाथाहरू रामचरित्र रामचन्द्रको यो रामज्यूको चरित्र भनेर पनि चाहिँ गर्ने यो ठाडो खेल लगाउने त्यसपछि देउडा खेल खेल्नेहरू विभिन्न धुमारीहरू पनि यो गौरा पर्वको रूपमा अवसरमा खेल्ने काम गरिन्छ र यो अवसरमा 4-5 दिनसम्म चाहिँ गौरा पर्व चाहिँ मनाउने काम गरिन्थ्यो तर यो वर्ष कोरोनाको कारणले गर्दाखेरि त्यो सम्भव छैन यो चाहिँ बन्दाबन्दीको अवस्था अथवा निषेधाज्ञा छ अब जमघट हुँदाखेरि यो संक्रमण हुने फैलिने डरको कारणले गर्दाखेरि अब यो अहिले फरक तरिकाले बनाउन बाध्य पारी भइएको अवस्था छ यो प्रकृतिले अथवा यो चाहिँ परिवेशले गर्दाखेरि त्यस्तो भएको छ तपाईहरु गौरा सम्बन्धी कुनै जानकारी छ केही कुरा भन्न चाहनुहुन्छ भने कृपया 0914010 मा फोन गर्न सक्नुहुनेछ अन्य विषयमा पनि यहाँहरूले लागेका विषयहरू हामीले चाहिँ विगत केही दिनदेखि यो नागरिक सवालको कम्तीमा 15 मिनेट हामीले
कम्तीमा नत्र 10 मिनट अथवा 15 मिनट हामीले तपाईँहरूको चाहिँ जिज्ञासाको लागि तपाईँहरूका भनाइ राख्नको लागि यो चाहिँ श्रोताका कलहरू लिने भनेर भनेका छौँ। यसमा विविध विषयमा तपाईँहरूले जुनसुकै विषयमा पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ सार्वजनिक रूपमा भनेर म अनुरोध गर्न चाहन्छु। गौरा सम्बन्धी विषय अथवा अन्य विषयमा पनि तपाईँहरूले केही कुरा भन्नु छ भने 09140100216 फोन गर्न सक्नुहुनेछ भनेर पुनः अनुरोध गर्न चाहन्छु। अझै 7 मिनट जति हामी मसँग रहेको अवस्था छ आदरणीय श्रोता। तपाईँहरूलाई टेलिफोन गर्न म अनुरोध गर्न चाहन्छु। विभिन्न चरित्र वर्णनको छोटकरीमा यसको चाहिँ विशेषताको बारेमा पनि तपाईँहरूले भन्न सक्नुहुनेछ। टेलिफोन आएको छ। यहाँले नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर, म तारानगरबाटै बोल्दैछु। म तपेन्द्र बहादुर सिंह, म कैलाली मोडल विद्यालय शिक्षक प्रिन्सिपल पनि बोल्दैछु। हजुर हजुर, स्वागत छ सर यहाँलाई। यहाँले चाहिँ के भन्न चाहनुहुन्छ कृपया? सबभन्दा पहिला त अब यो हाम्रो सुदूरपश्चिमेलीहरूको लागि जुन महान चाड नै भन्नुपर्छ गौरा, यसको सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा, खास गरेर हाम्रो आमा दिदीबहिनीहरूमा शुभकामना दिन चाहन्छु। हजुर, त्यसैले मैले अहिले टेलिफोन मार्फत त्यही शुभकामना दियो भनेर फोन गरेको। हजुर, भर्खरै अगाडि पनि जुन तपाईँले लिने प्रयास गर्नुभयो, मेरो आमा नै हुनुहुन्छ उहाँ, होइन? हजुर हजुर, उहाँले धेरै कुरा प्रस्ट्याउन, अब भनौँ न अन्तर्वार्ता सायद पहिलोचोटि भएको कारणले धेरै कुरा उहाँले राख्न सक्नु भएर होला, तर उहाँ धेरै यो माङ्गल फागहरू चाहिँ धेरै गाउनुहुन्छ, होइन? तपाईँसँग अनुरोध गरेको थिएँ। अब खास गरेर गौराको बारेमा मैले उहाँले भन्न छुटाउनु भएको केही स्टोरीहरू चाहिँ म जोड्न चाहन्छु। हजुर हजुर, यो गौरा पर्व यसलाई चाहिँ अलिकति अध्ययन गर्ने हो भने, यसमा अलि रिसर्च गर्ने हो भने यो एकदमै अनुसन्धानमूलक, एकदम भनौँ न खोजमूलक एउटा विषय पनि हो जस्तो लाग्छ। धेरैले यसै विषयमा पनि विद्यावारिधि पनि गर्नुभएको छ, थेसिस लेख्नु भएको छ, उहाँहरूसँग बढी डिटेल थाहा होला। तर पनि मैले बुझेअनुसार चाहिँ यो गौरा पर्व भनेको नारी उत्थानको मा जोडिएको छ, वुमन इम्पावरमेन्टको एउटा स्टोरी छ यसभित्र, होइन? महिलाहरूले चाहिँ नि पुरुषहरूको ज्याजती, पुरुषहरूले मन परि गर्ने जुन एउटा मेल डोमिनेन्स भनौँ न, पुरुष प्रधान समाजमा महिलाहरूले कति पीडा खपेको हुन्छ भन्ने एउटा स्टोरी लुकेको हुन्छ। देवी लोली गौराले महेश्वर भन्ने देवता हुनुहुन्छ, उहाँले चाहिँ नि प्रेम विवाह गर्दा चाहिँ नि घरमा बसेकी गौराले धेरै दुःख पाएको, अनि माइत गएको, माइतबाट चाहिँ नि माइतीहरूको सहयोगले चाहिँ नि पुनः आफ्नो घरमा स्थापना, आफ्नो पहिचान कायम गरेको स्टोरीहरू छ यसमा, होइन? यो वुमन इम्पावरमेन्टको हिसाबले हामी त्यो ढङ्गले हामी अध्ययन गर्न सक्छौँ। यसमा हामी के किसिम प्रयोग गर्न सक्छौँ? यो चाहिँ एउटा महिलाहरूको निम्ति कसरी आफ्नो सशक्तिकरण गर्ने, कसरी महिलाले आफ्नो अधिकारलाई स्थापित गर्ने, घरमादेखि समाजमादेखि लिएर अन्य ठाउँमा पनि महिलाको पहिचान कसरी कायम गर्ने भन्ने किसिमको ढङ्गले पनि हामीले बुझ्न सक्छौँ। अनि यसमा चाहिँ नि यो गौरा पर्वमा धेरै किसिमका खेलहरू खेलिन्छन्। तपाईँले अगाडि भने जस्तै यो रामचरित्रको कुराहरू पनि यसमा आउँछन्, है? यसपछि चाहिँ भरतको पनि जस्तो राम के अरे वनवास जाँदाखेरि चाहिँ नि दाइ बस्नुहोस्, फर्किनुहोस्, नजानुहोस् भन्ने यसमा व्याख्याहरू, भनौँ न एक किसिमको करुणाहरू पनि भरत राजाले राखेको यसमा पनि आउँछन्। हाम्रो इभन यो गोर्खालीले चाहिँ नि काठमाडौँ आक्रमण गर्दाखेरि हाम्रो महाराज के भन्छन्, बडा महाराज पृथ्वीनारायण शाहको पराक्रमको बारेमा पनि यसमा गोर्खे चैत भनेर यसमा पनि गाउने गरिन्छ। यसमा देउडा पञ्चमीमा चाहिँ देवीलाई वरदान माग्नका लागि गाउने एउटा पनि छ, होइन? त्यसैले यसमा धेरै थुप्रै कुराहरू छन्। यो हामी थोरै समयमा चाहिँ यसलाई एक्सप्लेन गर्न सक्दैनौँ। यसमा तपाईँले 1-2 घन्टाको कार्यक्रम राख्नुभयो भने मात्रै पनि यसका केही विषयहरू हामी समेट्न सक्छौँ। अब म पनि तपाईँले भने जस्तै भर्खर अगाडि मैले सुन्दै थिएँ, बाल्यावस्थामा हामीले पाहाडतिर बस्दाखेरि बजङ बाजुरा त्यहाँतिर विशेष बढी चाहिँ डडेलधुरा बैतडीतिर अत्यन्तै गौरा पर्वलाई वर्षभरि र कुरेर बस्छन् बालबालिकाहरूले, महिलाहरूले, होइन? कहिले आउँछ भनेर दिनहरू गन्ती चाहिँ एकदम काउन्टडाउनमा मान्छे बसिराखेको हुन्छ, होइन? अनि त्यसमा चाहिँ नि धेरै खेलहरू खेलिन्छ। ती खेलहरू अत्यन्तै भावनात्मक ढङ्गले पनि, जस्तै अब लोली गौरालाई विदाई गर्ने बेलामा चाहिँ नि चाभाइ भन्ने लगाइन्छ लास्टमा, होइन? विदाई गर्दाखेरि रुवाबासी गरेर चाहिँ नि विदाई गरिन्छ। महिलाहरू त्यो बेला एकदम स्तब्ध हुन्छन्, भावुक हुन्छन्, बालबालिकाहरू एकदम आँखामा आँसु रसाउँछन्, होइन? त्यो अलिकति कस्तो भने जनजीवनसँग जोडिएको, मान्छेको सेन्टिमेन्टसँग जोडिएको, मान्छेको लाइफस्टाइलसँग जोडिएको एउटा यो पर्व भएको हुनाले यो सांस्कृतिक ढङ्गले अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई हामीले जगेर्ना गर्नुपर्छ। अहिले एउटा कुरा के चाहिँ छ भने यो मोडर्न जेनेरेसन, अहिले रिसेन्टली युवा जेनेरेसनहरूले चाहिँ खासै यो दुग्धाको लिएको महिलाहरूले मैले देखेको छैन, होइन? इभन अहिले हाम्रै घरमा पनि हामीले पनि के देखिरहेका छौँ भने यो पुराना आमाहरू, काकीहरू, होइन? अब यो पुरानो जेनेरेसनले चाहिँ दुग्धाको लिने, यसको व्रत बस्ने, यसको पूजाआजा गरेर देखिन्छ। तर न्यू जेनेरेसनहरूले जो अहिले भर्खरकै युवाहरूले चाहिँ दुग्धाको महत्त्व नबुझेको, गौराको चाहिँ व्रत नबसेको,
यो ढङ्गले मात्रै भनौँ न त्यो प्रतिको त्यति अट्याचमेन्ट चाहिँ भएको देखिँदैन। त्यसैले यो हामीले ट्रान्सफर्मेसन गर्नुपर्छ जस्तो लाग्छ। एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ त्यसको हस्तान्तरण गर्नुपर्छ। यसमा तपाईँ हामी जस्तै मिडियाले आर्थिक भूमिका खेल्नु पर्यो होइन। हामी एउटा शिक्षासँग जोडिया मान्छेले करिकुलमै राखेर भए पनि हाम्रो पाठ्यक्रमै यसलाई समावेश गरेर पनि स्थानीय तहमा अहिले पाठ्यक्रम पनि बनाउने अवसर जुटिराखेको छ। भनौँ न हामीले 8 क्लाससम्म चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ एउटा करिकुलम डेभलपमेन्ट गर्ने एउटा अपर्च्युनिटी छ। त्यसमा पनि हामीले गौरा पर्वलाई चाहिँ जोड्न सक्छौँ जस्तो लाग्छ। यसरी हामी गौरालाई हाम्रो सुदूरपश्चिमेली एउटा इभन मध्यपश्चिममा पनि यो मानिन्छ। यी पर्वहरूलाई चाहिँ हामीले हाम्रो एउटा एसेटको रूपमा एउटा प्रोपर्टीको रूपमा हाम्रो कल्चरल प्रोपर्टीको रूपमा हामीले यसलाई जोगाना गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले म तपाईँसँग हजुर फोन गरेर महत्त्वपूर्ण कुरा चाहिँ राखिदिनु भयो सर, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू भेरी मच। हजुर, हरिदेव श्रोता, उहाँ हुनुहुन्थ्यो तपेन्द्र सिंह सर, कैलाली मोडेल स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ। फोन गरेर गौरा पर्वको विषयमा उहाँले महत्त्वपूर्ण बुझाइ चाहिँ एउटा महिला सशक्तिकरणका दृष्टिकोणले पनि यो पर्वको औचित्य चाहिँ छ भन्ने कुरा भन्नुभएको छ। र यी यस्तै विषयवस्तुहरू रहेका छन्। गौरासँग हाम्रा चाहिँ स्मृतिहरू, श्रुतिहरू, हाम्रा अनुभवहरू, हाम्रो चाहिँ संस्कृति जोडिएको छ। पुनः गौरा पर्वको पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको बसाइबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।